अब नर्मली फाइनान्शियल इन्स्टिट्युसन भन्ने बित्तिकै हामीले फाइनान्शियल मार्केट किन स्टडी गर्छौं? अब यहाँबाट जानु पर्यो, सब्जेक्टबाटै डिफाइन गर्दै जान्छौं। हामीले फाइनान्शियल मार्केट किन त्यसको बारेमा किन स्टडी गर्छौं, फाइनान्शियल इन्स्टिट्युसनको बारेमा किन गर्छौं भन्दा नर्मली फाइनान्शियल मार्केट पहिला त फाइनान्शियल मार्केट भनेकै के हो त्यो क्लियर हुनु पर्यो। व्हाट डु यु मीन बाइ फाइनान्शियल मार्केट? नर्मली देयर आर टू टाइप्स अफ मार्केट। हाम्रो पेरिफेरीमा दुई किसिमको मार्केट अभाइलेबल छ, एउटा कमोडिटी मार्केट र एउटा फाइनान्शियल मार्केट। कमोडिटी मार्केट मीन्स where the different type of goods that can be seen, that can be touched, are traded between buyer and seller. That take place at one place, that is called commodity market. हामीले बजारमा गएर हामीलाई आवश्यक पर्ने सामानहरू जहाँ पैसा तिरेर सेलरबाट खरिद गरेर ल्याउँछौं, हामीले त्यसको लागि सर्टेन पैसा पे गर्छौं, त्यो मार्केट भनेको कमोडिटी मार्केटको जुन टेन्जिबल फर्ममा हुन्छ। अब अर्को मार्केट छ फाइनान्शियल मार्केट। कस्तो खालको मार्केट हो भन्दा फाइनान्शियल मार्केट इज द प्लेस वेयर द डिफरेंट काइन्ड्स अफ क्रेडिटरशिप एसेट्स एन्ड ओनरशिप एसेट्स आर ट्रेडेड बिट्विन buyer and seller with the help of financial broker. Such type of place is known as, or such type of market is known as financial market. यस्तो किसिमको बजार जुन बजारमा विभिन्न किसिमका चाहे त्यो ओनरशिप क्यापिटलसँग रिलेटेड होस् चाहे क्रेडिटरशिप क्यापिटलसँग रिलेटेड होस्, त्यस्ता खालका फाइनान्शियल एसेट्सहरू जसलाई हामीले टच गर्न छुन देख्न केही पनि सक्दैन, जसलाई फिल मात्रै गर्छौं र त्यसको एउटा एभिडेन्सको रूपमा सर्टिफिकेट हुन्छ, ती सर्टिफिकेटहरू अथवा ती एभिडेन्स पेपरहरू अथवा त्यस्ता खालका फाइनान्शियल एसेट्सहरू जुन मार्केटमा किनबेच हुन्छ र किनबेच हुँदा त्यहाँ दुईवटा पार्टी, एउटा बायर र अर्को सेलर। र बायर र सेलरलाई किनबेच गराउनको लागि एउटा मिडिएटरको हेल्प लिइन्छ जसलाई हामीले फाइनान्शियल ब्रोकर भन्छौं। त्यो फाइनान्शियल ब्रोकरको थ्रु यस्ता ओनरशिप क्यापिटल, क्रेडिटरशिप क्यापिटल किनबेच हुने बजारलाई के भनिन्छ? फाइनान्शियल मार्केट भनिन्छ। र यहाँ के एक्टिभिटी हुन्छ भन्दा एउटा पार्टीले फन्ड ट्रान्सफर गर्छ भने अर्को पार्टीले एसेट्सहरू ट्रान्सफर गर्छ। यहाँ भनेको छ फन्ड्स आर ट्रान्सफर फ्रम पिपल हु ह्याभ एन एक्सेस अभाइलेबल फन्ड टु पिपल हु ह्याभ द सर्टेज। यो एक्टिभिटी गर्नेलाई के भनिन्छ र यो भएको ठाउँलाई के भनिन्छ भन्ने कुरा। त्यसकारण फाइनान्शियल मार्केट इज द प्लेस वेयर डिफरेंट टाइप अफ फाइनान्शियल सेक्युरिटीज और फाइनान्शियल एसेट्स आर ट्रेडेड, इंटरेस्ट रेट आर डिटरमाइन्ड एंड टैक्स रेट आर इन्फोर्स्ड। That place is called financial market. त्यो प्लेसलाई हामीले फाइनान्शियल मार्केट भन्छौं। भने अब यो फाइनान्शियल मार्केटमा दुईटा पार्टी इन्भल्भ हुन्छ भन्ने अघि नै भनिसकेको छु, एउटाको कुनै हेल्प थ्रु। त्यो के हो त भन्दा एउटा पार्टी भनेको फन्ड प्रोभाइडर हो जोसँग एक्सेस फन्ड छ। फन्ड एक्सेस छ भन्नुको अर्थ इन्कम भन्दा सरप्लस बढी, इन्कम भन्दा एक्सपेन्सेस कम छ, यसकारणले उसँग सरप्लस भएको छ, बचत भएको छ। भने अर्को पार्टी जसको इन्कम भन्दा एक्सपेन्सेस हाई छ, अर्को पार्टी डेफिसिट युनिट। त्यो सरप्लस पार्टीबाट भनेको पैसा बचत भएको व्यक्तिबाट पैसा आवश्यक परेको व्यक्तिलाई ट्रान्सफर गर्ने जुन ठाउँ हो त्यो ठाउँ भनेको के हो त भन्दा फाइनान्शियल मार्केट। अब एउटा व्यक्तिबाट अर्को व्यक्तिमा पैसा जाने मिन्सहरू के हुन् त, टुल्सहरू के हुन् त भन्दा सेल्स एन्ड परचेज अफ फाइनान्शियल एसेट्स। फाइनान्शियल एसेट्सहरू किनबेचबाट एउटा व्यक्तिबाट भएको पैसा, जसलाई पैसाको आवश्यक पर्छ उसले फाइनान्शियल एसेट्सहरू सेल गर्छ, जसलाई पैसाको आवश्यकता पर्दैन के अरे एसेट्सहरू अथवा लगानी गर्नुपर्ने हुन्छ, उसलाई अतिरिक्त आम्दानी चाहिएको छ भने त्यसले फन्ड प्रोभाइड गर्छ र त्यस्ता एसेट्सहरू आफ्नो नाममा ल्याउँछ। भने त्यस्तो एक्टिभिटी कहाँ हुन्छ? फाइनान्शियल मार्केटमा हुन्छ। अर्को छ क्रुसियल टु प्रमोटिङ ग्रेटर इकोनोमिक इफिसिएन्सी बाई च्यानलिङ द फन्ड फ्रम पिपल हु डु नट ह्याभ द प्रोडक्टिभ युज फर देम टु दोज हु डु। अब यो भनेको के हो भन्दा इकोनोमिकको पार्ट भित्र यदि इकोनोमीको सेन्समा इकोनोमीलाई मोबिलाइज गर्नको लागि यदि फन्ड रिजर्भ रह्यो भने, यदि फन्ड आइडल भयो भने
यसले इकोनोमिक एक्टिभिटीलाई के गर्छ ब्लकेज गरिदिन्छ जस्तै कुनै एउटा व्यक्तिको कोलेस्ट्रोल बढ्यो भने कोलेस्ट्रोल भनेको नसामा बोसोको मात्रा बढ्नु हो त्यो कोलेस्ट्रोल बढेको कारणले गर्दा जुन ब्लड सर्कुलेसन हुनुपर्ने हो त्यो सर्कुलेसन गर्ने ब्लडलाई कोलेस्ट्रोलले रोके जस्तै यदि इकोनोमिकको सेन्समा इकोनोमिकको एक्टिभिटीलाई मोबिलाइज गर्नको लागि इकोनोमिकको एक्टिभिटीलाई मोबिलाइज गर्ने भनेको के हो त भन्दा फन्डलाई ट्रान्सफर गर्ने हो जति सक्यो हामीले फन्ड अथवा मनीलाई ट्रान्सफर गरिन्छ त्यसलाई प्रपरली युटिलाइज गरिन्छ र प्रोडक्टिभ सेक्टरमा युज गरिन्छ भने त्यसले इकोनोमिकका सबै सेक्टरहरू के गरेको हुन्छ ब्यालेन्स गरेको हुन्छ जब यदि क्याश आइडल रहेको छ अनप्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट भएको छ भने यसले सबै इकोनोमिकको सेक्टरहरूलाई के गर्छ ब्लकेज गरिदिन्छ स्मुथली जान सक्दैन त्यसकारण इकोनोमिक एक्टिभिटीलाई इफिसियन्सी गर्नको लागि अथवा इकोनोमिक एक्टिभिटीलाई प्रपरली कन्डक्ट गर्नको लागि जुन एउटा इन्भेस्टमेन्टको पार्ट छ जसमा फन्डलाई मोबिलाइज गर्ने पार्ट छ त्यो फन्डलाई मोबिलाइज कहाँ गर्ने त भन्दा प्रोडक्टिभ सेक्टरमा जसले प्रोडक्टिभ सेक्टरमा युज गर्न जानेको छैन तर उसँग एक्सेस क्यास छ भने त्यो एक्सेस क्यास भएको व्यक्तिले त्यस्तो नलेज भएको व्यक्तिलाई ट्रान्सफर गर्ने बित्तिकै उसले इन्भेस्टमेन्ट गर्छ र इन्भेस्टमेन्टबाट एडिसनल रिटर्न जेनेरेट गर्छ त्यसले गर्दा इकोनोमिकका सबै एक्टिभिटीहरू के हुन्छन् ब्यालेन्स वेमा जान्छन् त्यो भनेको त्यो काम पनि कसले गरिदिन्छ भन्दा फाइनान्शियल मार्केटले गर्छ अर्को आर्थिक वृद्धि दर भन्छ आर्थिक वृद्धि दर भन्ने जस्तै आर्थिक वृद्धि दर कति बेला पोसिबल हुन्छ जस्तै हाम्रो नेपालको पर्सपेक्टिभमा भनौँ नेपालले अस्ति भर्खर एउटा बजेट एनाउन्स गर्यो बजेट एनाउन्स गर्दा जुन ठाउँमा जुन देशमा अपरेटिङ एक्सपेन्सेस जसलाई सञ्चालन खर्च भन्छ अपरेटिङ एक्सपेन्सेस भन्दा क्यापिटल एक्सपेन्डिचर अथवा क्यापिटल एक्सपेन्सेस लगानी भनिन्छ जसलाई त्यो बढी छ भने त्यसले के गरिदिन्छ इकोनोमिकका सबै एक्टिभिटीलाई मोबिलाइज गर्छ त्यसले इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर अथवा इकोनोमिक ग्रोथदेखि लिएर सबै कुरा प्रपरली मेन्टेन गर्छ जब विकासमा भन्दा अथवा दैनिक सञ्चालन खर्चमा बढी पैसा लगानी हुन्छ भने त्यसले कुनै पनि बेनिफिट ल्याउँदैन भनेको के त भन्दा जस्तै इन्कम जेनेरेट गर्नको लागि भनौँ इम्प्लोइमेन्ट जेनेरेट गर्नको लागि भनौँ इकोनोमिक ग्रोथ गर्नको लागि इकोनोमिक ग्रोथले त सबै कुराहरू इकोनोमिक ग्रोथभित्र इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ न्यू बिजनेस इस्टाब्लिसमेन्ट पनि हुन्छ हैन लिभिङ स्ट्यान्डर्ड पब्लिकको लिभिङ स्ट्यान्डर्ड पनि हाई हुन्छ सबै कुरा हुन्छ इकोनोमिक ग्रोथभित्र तर त्यसलाई मैले पर्टिकुलरली डिफाइन गर्दैछु त्यसभित्र पर्ने आइटमहरूलाई स्लाइटली जहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट भएको छ जहाँ बेरोजगारी छैनन् पर क्यापिटा इन्कम हाई छ है डेभलपमेन्टमा बढी पैसा खर्च भएको छ डेभलपमेन्ट फ्रिक्वेन्टली चेन्ज हुने कारणले गर्दा एउटा पोलिटिकल पार्टीको पोलिसी एउटा हुन्छ अर्को पोलिटिकल पार्टी जान्छ फेरि त्यसलाई के गर्छ क्यान्सल गर्छ जसले गर्दा लगानी गर्नेलाई के भयो त भन्दा दुविधा भयो लगानी गर्ने मान्छेले त के गर्छ सर्टेन्टी खोज्छ रिस्क कम होस् भन्ने खोज्छ त्यो कारणले गर्दा इकोनोमिक ग्रोथ गर्नको लागि फाइनान्शियल मार्केटको एउटा के छ त भन्दा मेन रोल प्ले गरिदिन्छ एउटा अर्को छ एक्टिभिटी इन द फाइनान्शियल मार्केट अल्सो हेभ द डाइरेक्ट इफेक्ट अन द पर्सनल वेल्थ द बिहेभियर अफ बिजनेस एन्ड कन्ज्युमर एन्ड द साइक्लिकल पर्फर्मेन्स अफ द इकोनोमी अब यो नेसनको कुरा गरिसकेपछि नेसनको डेभलप हुने बित्तिकै अथवा अपर्च्युनिटी जब अपर्च्युनिटीको अथवा इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट हुने बित्तिकै अथवा देशको आर्थिक वृद्धि दर बढी हुने बित्तिकै स्वतः त्यसको प्रभाव त कसलाई पर्छ व्यक्तिलाई नै पर्ने हो हैन त देश बनाउन खोज्ने भने त स्वतः व्यक्तिको आम्दानीको स्तरदेखि लिएर हैन उसको इकोनोमिक ग्रोथदेखि लिएर पर्सनल ग्रोथ मैले भनेको देशको ग्रोथ अथवा नेसनल इकोनोमिक ग्रोथ हुने बित्तिकै त्यसले अल्टिमेटली इफेक्ट त इन्डिभिजुअललाई पर्ने हो भनेको फाइनान्शियल मार्केटले के गरिदिन्छ त भन्दा फाइनान्शियल मार्केटले कुनै पनि देशमा रहेका नागरिकहरू अथवा ग्राहकहरू अथवा बिजनेसहरू
मा प्रत्यक्ष उनीहरुको धनमा भनेको उनीहरुको वित्तीय अवस्थामा प्रत्यक्ष रूपमा असर पार्छ। यदि फाइनान्शियल मार्केटमा कुनै प्रब्लम क्रिएट भयो भने पहिलो त त्यसले पार्ने असर कसलाई हो त? व्यक्तिलाई नै पार्छ है। व्यक्तिलाई पार्नु भनेको कसलाई पार्नु हो त भन्दा देशलाई पार्नु हो। फाइनान्शियल मार्केटलाई यदि हामीले प्रपरली म्यानेज गर्न सकियो भने यसले ब्यालेन्स गर्छ कि होइन भन्दा फाइनान्शियल मार्केटलाई प्रपरली म्यानेज गर्न सकिएन भने के हुन्छ भन्दा या रिच एन्ड पुअर व्यक्तिको जुन डेभिएसन छ नि, ग्याप, धनी र व्यक्तिको खाडल भन्छ नि, त्यो खाडल बढ्दै जान्छ। त्यो खाडललाई जति कम गर्न सकियो के भयो त भन्दा देशको ग्रोथ बढी हुँदै जान्छ। जति ग्याप बढी भयो कुनै सीमित व्यक्ति मात्रै धनी हुँदै गए, कुनै अति गरिब हुँदै गए, कुनै अति धनी हुँदै गए। त्यो कारण के त भन्दा फाइनान्शियल मार्केटलाई हामीले प्रपरली मोनिटरिङ अथवा त्यसको रेगुलेट गर्न नसक्दाको परिणाम त्यहाँबाट निस्किन्छ। एउटा पार्ट त्यो छन त अरु पार्टहरु पनि छ। एउटा पक्ष भनेको हामीले किन भन्दा अरु पार्टलाई हामीले अहिले किन हेर्दैनौं भन्दा हाम्रो सब्जेक्ट नै त्यहीसँग कन्सन्ट्रेट भएको हुनाले फाइनान्शियल मार्केटलाई मात्रै कन्सिडर गरेको। हामीले हो यो जान्नको लागि, यति जान्नको लागि हामीले फाइनान्शियल मार्केटको अध्ययन गर्छौं। यो त आइसक्यो। अब अर्को छ फाइनान्शियल इन्स्टिट्युसन। अब इन्स्टिट्युसनको किन अध्ययन गर्छौं त? पहिला त फाइनान्शियल इन्स्टिट्युसन भनेको के हो? हामीले वित्तीय संस्था भन्छौं हैन। अघि हामीले फाइनान्शियल मार्केट भनेको के भन्यौं भन्दा जहाँ विभिन्न किसिमका एसेट्सहरु किनबेच गरिन्छ, त्यसपछि ब्याज दरहरु निर्धारण गरिन्छ र विभिन्न किसिमका करहरु लगाइन्छ अथवा करहरुको दर निर्धारण गरिन्छ भने त्यस्तो किसिमको बजारलाई हामीले के भन्यौं? फाइनान्शियल मार्केट भन्यौं। भने ती फाइनान्शियल मार्केटमा एक्जिस्ट भएका, फाइनान्शियल मार्केटमा रहेका इन्स्टिट्युसनहरुलाई हामीले के भन्छौं? फाइनान्शियल इन्स्टिट्युसन भन्छौं। भन्दा सिम्पली भन्दा यसलाई कसरी भन्ने भन्दा financial institutions are the financial intermediaries who perform the different activities like they accept the fund, they accept the deposit from the one economic unit and provide this fund to another economic unit. It means the mediator between saver and borrower is called financial institution. They accept the deposit from the general public by offering the different facilities, by offering the different term and condition. After accepting the deposit, they provide the certain amount of return to the depositor. And this deposited amount is mobilized in different sector according to the requirement of borrower. And they charge the certain rate of interest. The interest rate which is charged to the borrower and the interest rate which is paid to the depositor, the gap is called the return of financial institution. Financial market भनेको फाइनान्शियल मार्केटमा रहेका इन्स्टिट्युसनहरु जसले एउटा इकोनोमिक पार्टी भनेको जोसँग बचत छ उसँगबाट बचत संकलन गर्ने र त्यो संकलन गरिएको बचतमा निश्चित प्रतिशतको ब्याज भुक्तानी गर्ने र त्यसरी भुक्तानी गरिएको ब्याजबाट आएको जुन रकम छ, जम्मा भएको रकम छ, त्यो अर्को पार्टीको आवश्यकता अनुसार लोनको रूपमा उपलब्ध गराउने, विभिन्न शीर्षकमा उपलब्ध गराउने र त्यसबाट ब्याज लिने। जुन दिएको ब्याज र लिएको ब्याजको जुन फरक छ, जहिले पनि जस्तै हामीले बैंकमा डिपोजिट गर्न जाँदाको रेट र हामी लोन लिन जाँदाको रेटमा फरक हुन्छ, जसलाई हामीले स्प्रेड रेट भन्छौं। है, त्यो स्प्रेड रेट नै यसको के हो त भन्दा यसको इन्कम हो। त्यसकारण फाइनान्शियल मार्केट भनेको जसले त्यो काम गर्छ। यहाँ भनेको छ फाइनान्शियल इन्स्टिट्युसन आर व्हाट मेक फाइनान्शियल मार्केट वर्क्स। यहाँ अघि मैले भने नि फाइनान्शियल मार्केटमा रहेर काम गरेका इन्स्टिट्युसनहरुलाई के भनिन्छ?
financial institution. Without them, financial market would not be able to move fund from people who save to people who have productive investment opportunities. अघि कुरा गरिसके यसको बारेमा, यदि फाइनान्शियल मार्केट छैन, फाइनान्शियल मार्केटको एक्जिस्टेन्स छैन भने सेवा डिपोजिटरले अथवा डेफिसिट युनिटले कहाँबाट पैसा एक्वायर गर्ने त? जस्तै बैंकहरु नआउँदै, बैंकहरुको इस्टाब्लिश नहुँदै, नेप्लिस पर्सपेक्टिभमा भन्दा पैसा ऋण लिने दिने कसरी हुन्थ्यो भन्दा कुनै साहु महाजनहरु हुन्थे, आवश्यक परेको व्यक्तिहरु त्यस्तो व्यक्तिकोमा जान्थे। त्यही पहिलाका साहु महाजनले गर्ने काम अहिले एउटा संस्थागत रूपमा एउटा लिगलाइज गरेर इस्टाब्लिश भएको फर्म नै फाइनान्शियल इन्स्टिट्युसन बैंक बनेर आएको। पहिलाको साहु महाजन एउटा व्यक्ति थियो भने अब अहिलेको बैंक भनेको एउटा इन्स्टिट्युसन हो। त्यसकारण कुन कोसँग पैसा छ, के छ अथवा कसलाई पैसा चाहिएको छ, जस्तै कुनै साहु महाजनसँग पैसा छ, अब त्यो व्यक्ति हिँड्नु भएन नि, कसलाई पैसा चाहिएको छ खोज्दै हिँड्नु, लगानी गर्नु भएन, को कसलाई चाहिएको छ पैसा भनेर उसलाई थाहा हुँदैन। अब यदि संस्था भइदियो भने के भयो त भन्दा पैसा भएको मान्छे पनि त्यही जान्छ, पैसा चाहिएको मान्छे पनि त्यही जान्छ, जसले सेवर र बरोवरलाई ग्यादरिङ गराइदिने काम गरिदिन्छ, एउटा पुलको काम गरिदिन्छ। They play the crucial role in the improving the efficiency of the economy. अब अघि नै यसको कुरा फाइनान्शियल मार्केटमा आइसकेको छ। अब फाइनान्शियल मार्केटको फंक्सन के हो त? अब फाइनान्शियल मार्केटको मेन काम भनेको के हो त भन्दा प्राइस डिटर्मिनेसन। स्लाइड आएको छ? छ सर। आएको छ सर। ल नआए भन्नु होला है। अब फाइनान्शियल मार्केटको काम भन्दा प्राइस मूल्य निर्धारण भन्छ। जस्तै फाइनान्शियल मार्केट भनेको चाहिँ अब यसरी बुझ्नुस्, नेपाल स्टक एक्सचेन्ज फाइनान्शियल मार्केट, त्यहाँ विभिन्न किसिमका कम्पनीहरुको शेयर लिस्टिङ छ, रजिस्टर्ड छ। त्यहाँ त्यस्ता फाइनान्शियल इन्स्टिट्युसनको शेयरको मूल्य निर्धारण हुन्छ। नर्मली कम्पिटिटिभ मार्केटमा अब मोनोपोली मार्केटको कुरा नगरौं, कम्पिटिटिभ मार्केटमा जहिले पनि के हुन्छ भने प्राइस डिटर्मिनेसन केले गर्छ भन्दा सप्लाई एन्ड डिमान्ड अफ सेक्युरिटिज। जस्तै नेपाल स्टक एक्सचेन्जको केसको कुरा गर्ने हो भने अस्तिको केसमा कमर्सियल बैंकको, हिजोको केस नभएर अस्तिको केसमा कमर्सियल बैंकको प्राइस के हुँदै गएको थियो हेर्नु भयो होला मार्केट त। हाइड्रोबाट कमर्सियल अस्तिको हिजोको मार्केट भनेको छैन, अस्तिको बढिरहेछ। धेरै कमर्सियल बैंकहरुको शेयर, डेभलपमेन्ट बैंकहरुको शेयर के भएको छ, अथवा कमर्सियल भन्दा पनि अझ बढी डेभलपमेन्ट बैंकको शेयर बढिरहेछ। किन त भन्दा डेभलपमेन्ट बैंक र कमर्सियल बैंकको शेयरको डिमान्ड बढ्यो। डिमान्ड बढ्ने बित्तिकै स्वतः त्यही अनुसारको सप्लाई हुन सक्दैन, लिमिटेड शेयरहरु किनबेच हुन्छ, किन सबैले बेच्न खोज्दैन हो। त्यो कारणले गर्दा डिमान्डको प्रेसर आएको कारणले गर्दा प्राइस बढ्यो। कति प्राइस भयो त भन्ने कुरा सप्लाई र डिमान्डले डिटरमाइन गर्यो। किन्ने मान्छे कतिमा रेडी छ र बेच्ने मान्छे कतिमा रेडी छ हो। त्यो किन्ने मान्छे र बेच्ने मान्छेलाई जुन एउटा ग्यादरिङ गरेको छ, त्यो ग्यादरिङ गरेको प्लेस भनेको फाइनान्शियल मार्केट हो, जहाँ किन्ने मान्छे पनि त्यही छ र बेच्ने मान्छे पनि त्यही छ। र अहिलेको केसमा फिजिकल प्रेजेन्ट हुनु पर्दैन। पहिलाको केसमा, नेपालको केसमा 7-8 वर्ष अगाडिको कुरामा फिजिकल प्रेजेन्ट हुनु पर्थ्यो, किन्ने मान्छे पनि त्यही जान्थ्यो र बिक्री गर्ने मान्छे पनि त्यही जान्थ्यो। अहिले त हामीले पर्सनली एप्लिकेसन थ्रु अथवा इन्टरनेट थ्रु हामीले के गर्न सक्छौं, किन्न सक्छौं। त्यो इन्टरनेट अथवा त्यो जुन सफ्टवेयर अथवा जुन एप्लिकेसन छ, त्यो एप्लिकेसन भनेको पनि के हो त, त्यहाँ बायर र सेलरलाई के गरेको त, ग्यादरिङ गरेको। हामीले त्यहाँ हेर्न सक्छौं मार्केट डेप्थबाट को छन् बेच्न बसेका, को छन् किन्न बसेका, हामीले त त्यही हेर्छौं नि त हो। अब किन्ने मान्छे कतिमा छ, बेच्ने मान्छे कतिमा छ, त्यहीबाट प्राइस डिटर्मिनेसन हुन्छ। फाइनान्शियल मार्केट परफर्म द फंक्शन अफ प्राइस डिस्कभरी अफ द डिफरेंट फाइनान्शियल इन्स्ट्रुमेन्ट which are traded between the buyer and seller on the financial market.
Price at which the financial instrument trade in the financial market are determined by market forces, that is demand and supply in the market. जुन दिन शेयरको सप्लाई बढ्छ, अब त्यो सप्लाई र डिमान्डलाई डिटरमाइन गर्ने फ्याक्टरहरू हामी त्यतातिर जाँदैनौँ अहिले। अब डिमान्ड प्रेसर किन आयो, सप्लाई प्रेसर किन आयो भन्ने कुरामा डिमान्ड किन बढ्छ त? न कम्पनीको फ्युचर राम्रो देखेर। अब यसमा पनि दुईटा कन्डिसन हुन सक्छन्। दुईटा कन्डिसन भनेको फ्युचर भन्ने बित्तिकै लङ टर्म आउँछ। लङ टर्म राम्रो देखेर पनि डिमान्ड बढ्न सक्छ है, लङ टर्म राम्रो देखेर। होइन कसैलाई के हुन सक्छ भन्दा सर्ट टर्ममा, सर्ट टर्म भनेको त जहिले पनि के हुन्छ, मार्केट मुभमेन्ट कता भइरहेछ। केही समय अगाडि हाइड्रोको थियो, त्योभन्दा पहिला माइक्रो फाइनान्सहरूको थियो, इन्सुरेन्सको थियो, त्यसपछि केही समय हाइड्रोले लियो, त्यसपछि अहिले ब्याङ्किङले लिइरहेछ। यो के हो त भन्दा मार्केटको मुभमेन्ट कता छ त, त्यो कुराले सप्लाई र डिमान्डलाई डिटरमाइन गर्छ। त्यति मात्रै नभएर अब यसमा कम्पनीको रेपुटेसन अथवा कम्पनीको गुडविल, अब कुनै कम्पनीको सेयरको मूल्य बढ्दै जान्छ, कुनै कम्पनीको डिभिडेन्ड डिक्लेयर गरेर पनि हायर डिभिडेन्ड डिक्लेयर गरेको छ, कसैको सेयरको मूल्य बढ्छ, कसैको घट्छ। नर्मली तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, सायद मैले भनेको पनि छु होला। जस्तै एउटा किसानले गाई पाल्छ केको लागि, दुध बेच्नको लागि, र उसले दुध पनि बेच्छ, साथसाथै गाईहरू पनि कहिलेकाहीँ किनबेच गर्छ भने त्यो बाछो पाएको गाईको मूल्य भन्दा बाछी पाएको गाईको मूल्य बढी हुन्छ। किन होला? अब त कहिले कृषि गरिएन, के थाहा र हामीलाई है भन्ने भयो होला। एउटा जनरल सेन्समा किन होला? फेरि अर्को गाई निस्किन्छ। फेरि अर्को गाई निस्किन्छ, त्यसले आम्दानी दिन्छ, त्यसबाट फेरि दुध बेच्न पाइन्छ। अब बाछो पायो भने त पहिला पो जोत्नको लागि प्रयोग गर्थ्यो, अहिले त त्यो पनि हरायो। न मासुको लागि प्रयोग हुन्छ, नेपालमा प्रतिबन्ध छ। अब यहाँ जुन कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गर्छ त्यसको मूल्य बढी हुन्छ, जसले क्यास डिभिडेन्ड डिक्लेयर गर्छ त्यसको मूल्य कम हुन्छ। स्टक डिभिडेन्ड डिक्लेयर गर्ने फर्म भनेको बाछी पाएको गाई जस्तै हो, क्यास डिभिडेन्ड डिक्लेयर गर्ने भनेको बाछो पाएको गाई जस्तै। स्टक डिभिडेन्ड त पछिबाट त्यसले पनि इन्कम जेनेरेट गर्छ नि त फेरि। त्यो कारणले गर्दा अब हामीले कुन कन्डिसनमा के हेरेर इन्भेस्टरले इन्भेस्टमेन्ट गरेका छन् त्यो भनेको मार्केट फोर्सेसहरूले डिटरमाइन गर्ने कुरा हो। यसरी एउटा फाइनान्सियल मार्केटको काम प्राइस अथवा मूल्य निर्धारण गर्ने। अर्को छ फन्ड मोबिलाइजेसन फाइनान्सियल मार्केटको। अब अघि कुरा पनि यो आइसकेको छ, जब कुनै इकोनोमीमा आइडल क्यास रहन्छ, कुनै इकोनोमीमा जब क्यास आइडल रहन्छ, व्यक्तिले घरमा पैसा राख्न थाल्छन्, ब्याङ्कमा पैसा नराखेर त ब्याङ्कमा रह्यो र ब्याङ्कमा पनि रहेको रही भयो, त्यो पैसा मोबिलाइज भएन अनि त्यसले के गर्छ त भन्दा अरू एक्टिभिटीलाई स्टप गर्छ, अरू इकोनोमिक एक्टिभिटीलाई। किन भन्दा पैसा आइडल हुनु भनेको के हो? लगानी नहुनु हो। लगानी नहुनुको अर्थ के हो? रोजगारी सिर्जना नहुनु हो, नयाँ नयाँ उद्योग कल कारखानाहरू नखोल्नु हो। नयाँ उद्योग कारखाना नखोल्नुको अर्थ के हो भन्दा मान्छेसँग पैसाको अभाव भएको कारणले गर्दा हो, अथवा त्यहाँ अरू कुनै जोखिमको कारणले गर्दा हो। जब नयाँ नयाँ उद्योगहरू खोल्दैन हैन, सबै कुराहरू केमा डिपेन्ड हुन्छ? आयातमा डिपेन्ड हुन्छ, इम्पोर्टको रूपमा डिपेन्ड हुन्छ। जब इम्पोर्टमा डिपेन्ड हुन्छ, देशको पैसा अरू देशमा जान्छ, यहाँ पैसाको सर्टेज हुन्छ। यदि यही उद्योग कल कारखाना खोल्यो भने त यहीँको पैसा यही मोबिलाइज गर्दा त त्यसले एडिसनल रिटर्न जेनेरेट गर्छ, भनेको रिइन्भेस्टमेन्ट जस्तै हुन्छ। त्यो कारणले गर्दा फन्डको मोबिलाइजेसन गर्ने काम पनि कसको त भन्दा एउटा फन्डको मोबिलाइजेसन भनेको इकोनोमिकको सेन्समा हामीले नर्मल्ली पैसालाई जति खेलाउन सक्यो, पैसालाई जति चलाउन सक्यो, फेरि यो चलाउने भनेर घरमा पैसा छ निकालेछ राखेछ, निकालेछ राखेछ, चलाउनु त चलाइयो, तर कुन हिसाबमा चलाइयो भन्ने कुरा हो। चलाउने भनेको के हो त भन्दा लगानी धेरै गर्ने। लगानी धेरै गर्ने भनेको जस्तै हामीले सेयर भन्छौँ नि, सेयर किनेर थपक्क राख्यो भने अब त्यो आइडल भयो कि त्यसलाई हामीले जति फ्रिक्वेन्टली चेन्ज गर्दै जान्छौँ त्यसले एडिसनल रिटर्न जेनेरेट गर्दै जान्छ। हुनसक्छ त्यहाँ पनि इन्भेस्टरको पर्सेप्सन फरक फरक हुनसक्छ। करेन्टको लागि उसले आइडल राखेको होला, तर लङ टर्मको लागि उसले मोबिलाइज त गर्छ नै।
हो। अब हो त्यो कारणले गर्दा फाइनान्शियल मार्केटमा एउटा इकोनोमिक युनिटमा भएको फन्डलाई अर्को इकोनोमिक युनिटमा ट्रान्सफर गर्ने जुन एक्टिभिटी गर्छ त्यो प्लेस हाम्रो फाइनान्शियल मार्केट हो र त्यो प्लेसमा ट्रान्सफर हुने जुन अथवा त्यो एक्टिभिटी पर्फर्म गर्ने जुन अर्गनाइजेसनहरू छ त्यसलाई हामीले के भन्छौँ फाइनान्शियल इन्स्टिट्युसन। र फाइनान्शियल मार्केटमा फाइनान्शियल इन्स्टिट्युसनको थ्रु फन्ड मोबिलाइजेसन हुने काम गर्छ। अर्को छ लिक्विडिटी। फाइनान्शियल मार्केटको अर्को काम के हो भन्दा आवश्यक परेको बेलामा पैसाको उपलब्ध गराउने, तरलता भन्छ। जस्तै मसँग सेयर छ तर त्यो सेयर भनेको बेलामा बिक्री हुँदैन, त्यसको कुनै भ्यालु क्रिएट हुँदैन। भ्यालु क्रिएट तब हुन्छ जब मैले चाहेको बेलामा त्यसलाई बिक्री गरेर आफ्नो वित्तीय आवश्यकताहरू फाइनान्शियल रिक्वायरमेन्टहरू फुलफिल गर्न सक्छु, तब मात्र त्यसको भ्यालु क्रिएट हुन्छ। एक्जाम्पल, एउटा सामान्य एक्जाम्पल लिगौँ। अब अहिले नेपाल लाइफ इन्सुरेन्स हो कि एनएलआइसी हो कि नेसनल लाइफ हो, नेपालमा दुईटामा कन्फ्युजन भए। यसले सेयर स्टक स्प्लिट गर्न खोजेको थियो। नेसनल हो कि नेपाल की हो है, एनएलआइसी नै हो तर नेसनल हो कि नेपाल हो भन्ने कुरा। यसले स्टक स्प्लिट गर्न खोजेको थियो। किन स्टक स्प्लिट गर्न खोजेको थियो भन्दा यसको सेयर बजारमा कम किनबेच भयो। किन कम किनबेच भयो भन्दा सेयरको मूल्य हाई भएको कारणले गर्दा। बढी भएपछि एउटै सेयरलाई 6-7 हजार पर्न थालिसकेपछि त्यो सेयर किनबेच कम हुन्छ। लगानीकर्ताले जहिले पनि के गर्छ भन्दा 6-7 हजार लगानी गरेर एउटा सेयर किन्नु भन्दा त 6-7 हजारमा अलि सस्तो सेयर 15-20 वटा किन्न सक्छ उसले। सेयरको किनबेच कम भयो। जब सेयरको किनबेच कम हुन्छ, लगानीकर्ताले जसले मानौ त्यही एनएलआइसीको सेयर होल्ड गरेर बसेको छ उसले चाहेको बेलामा त्यो सेयरलाई बेचेर क्याश रियलाइज गर्न त पाएन नि। क्याश रियलाइज गर्न पाएन। त्यसकारण नेपाल स्टक एक्सचेन्ज त्यो एनएलआइसीले आफ्नो सेयरलाई स्प्लिट गरेर सेयरको मूल्यलाई घटाउन खोजिरहेको थियो। नम्बर अफ सेयर इन्क्रिज गर्ने, एडिसनल सेयर इस्यु गरेर होइन, स्प्लिट गरेर बढाउन खोजिरहेको थियो। जब फाइनान्शियल मार्केटको काम के हो त भन्दा इन्भेस्टरलाई आवश्यक परेको बेलामा सेयर बिक्री गरिदिने र त्यो बिक्री गरिदिने मार्केटमा उपलब्ध भएको मूल्यमा सेयर बिक्री गरिदिने अथवा फाइनान्शियल एसेट सेल गरिदिने र उसको आफ्नो फाइनान्शियल जुन प्रब्लम छ अथवा जुन उसलाई पैसा चाहिएको छ, क्यासको अभाव छ, त्यो पूर्ति गरिदिने, पुरा गरिदिने काम पनि कसको त भन्दा फाइनान्शियल मार्केटको। या लिक्विडिटी भनेको छ। द लिक्विडिटी फंक्सन अफ द फाइनान्शियल मार्केट प्रोभाइड्स एन अपर्च्युनिटी for the investor to sell their financial instrument at its fair value prevailing in the market at any time during the working hour of the market. मार्केटको जुन एउटा निश्चित समय छ, एउटा समय नेपालको केसमा 11 देखि 3, त्यो समयमा बजारमा उपलब्ध भएको मूल्यमा इन्भेस्टरसँग रहेको एसेट्सहरू सेल गरेर उलाई पैसा उपलब्ध गराउने काम कसको त भन्दा फाइनान्शियल मार्केटको। In case there is no liquidity function, यदि यो एक्टिभिटी छैन भने a financial market, then the investor forcefully have to hold the financial securities or the financial instrument until the condition arise in the market to sell those assets, or the issuer of the security is obligated contractually to pay at the time of maturity or voluntarily or involuntarily liquidated. यो भनेको के हो? यदि मार्केट छैन, सपोज मार्केट छैन, उसलाई पैसाको आवश्यकता पर्यो तर पैसाको आवश्यकता परेर त्यसलाई बेच्नको लागि मार्केट एभाइलेबल छैन भने अब लगानी गर्नेकर्ताले के गर्नु पर्यो त भन्दा यदि त्यो क्रेडिटरशिप क्यापिटल हो भने डिफाइन्ड टाइमसम्म वेट गर्नु पर्यो, भनेको म्याच्युरिटी पिरियडसम्म वेट गर्नु पर्यो। र यदि कमन स्टक हो भने, इक्विटी सेयर हो भने कम्पनी भोलुन्टरी अथवा इनभोलुन्टरीली लिक्विडेसन हुने बेलासम्म वेट गर्नु पर्यो। अनि अब उसले चाहेको बेलामा आफूलाई क्याश जेनेरेट गर्न सक्यो त? फाइनान्शियल मार्केट नभएको बेलामा सकेन नि त। फाइनान्शियल मार्केट हुन्थ्यो भने त उसले त्यहाँ लगेर बेच्थ्यो, आफूलाई चाहिएको पैसा पुरा गर्थ्यो। तर फाइनान्शियल मार्केट छैन भने त्यो अवस्थामा त के हुनु पर्थ्यो, के हुन्थ्यो भन्दा सपोज मैले कुनै कम्पनीको बोन्ड किने, तर त्यो बोन्ड किनबेच गर्नको लागि मार्केट छैन भने त्यो बोन्डको त सर्टेन टाइम पिरियड हुन्छ।
म्याच्युरिटी पिरियड हुन्छ। त्यो म्याच्युरिटी पिरियडसम्म म वेट गर्नु पर्यो त्यो पैसा ल्याउनलाई। यदि इक्विटी सेयर हो भने त्यो त बेच्नको लागि बजार छैन। इक्विटी सेयरमा म्याच्युरिटी पिरियड हुँदैन, पर्मानेन्ट क्यापिटल हो भने कहिलेसम्म कुर्ने त भन्दा कम्पनी टाट पल्टिने बेलासम्म कुर्ने। कम्पनी टाट पल्टिने भनेको आफू जिउँदै हुने बेलासम्म पनि हुन सक्छ, आफू मरिसकेपछि छोरा नाति पनाति खनातिको बेला पनि हुन सक्छ, अथवा कहिले पनि लिक्विडेसन नहुन सक्छ। त्यो कन्डिसनमा फाइनान्शियल मार्केटमा रहेका जुन इन्भेस्टरहरू छन् यिनीहरूलाई के हुन्छ, प्रब्लम क्रिएट हुन्छ। के को? लिक्विडिटीको। त्यो कारणले गर्दा चाहेको बेलामा क्यास उपलब्ध गराउनको लागि पनि फाइनान्शियल मार्केट चाहिन्छ। र अर्को छ इजिएसएस। अब यो इजिएसएस भनेको कुन केसमा भन्दा फाइनान्शियल मार्केटले एउटा प्लेटफर्म दिएको छ। प्लेटफर्म भनेको जुन क्यापिटल मार्केट भन्छौँ हामीले त्यसलाई, फाइनान्शियल मार्केट, जहाँ बायर र सेलर ग्यादरिङ हुन्छन्, भेटघाट हुन्छन्। उनीहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार प्राइस नेगोसिएसन गर्छन्। त्यसमा एडिसनल टाइम इफोर्ट गर्नु परेन। फर इक्जाम्पल, मसँग कुनै कम्पनीको सेयर छ तर क्यापिटल मार्केट छैन भने मेरो सेयर कलेग बेच्छ। एक हिसाबले भन्ने हो भने तपाईँलाई यसरी बुझौँ, कुनै व्यक्तिको एउटा जग्गा छ, पैतृक सम्पत्ति छ, उसलाई पैसाको आवश्यकता पर्यो, जग्गा बेच्न चाहन्छ। बेच्ने कुनै एउटा संस्था, त्यस्तै एउटा दर्तावाला संस्था सेयर बेच्ने ठाउँ जस्तै भइदिएको भए त त्यहाँ गएर उसले किन्ने मान्छे पनि त्यही जान्थे, उसले आफूले चाहेको मूल्यमा बेच्न सक्थ्यो। त्यस्तो मार्केट त छैन। अब 2-4 जनालाई भन्ने हो त मेरो जग्गा बेच्दैन, मेरो जग्गा बेच्दैन भन्ने आफ्नो मान्छेलाई, साथीभाइलाई भन्दै जाँदा कहिलेकाहीँ भेटिन पनि सक्छन्, कहिलेकाहीँ नभेटिन पनि सक्छन्, कहिलेकाहीँ आजको भोलि पनि हुन सक्छ, कहिलेकाहीँ वर्षौसम्म रहन पनि सक्छ। हो, अब फाइनान्शियल मार्केटले के गरिदिन्छ त भन्दा त्यस्तो टाइम कन्ज्युमिङ नगरिकन, कुनै एक्स्ट्रा इफोर्ट नगरिकन, किन्ने मान्छे को हो, बेच्ने मान्छे को हो, त्यो सर्च गर्नको लागि एडिसनल टाइम स्पेन्ड गर्न नपर्ने शर्तमा भनौँ, शर्तमा नभनौँ, कन्डिसनमा सेलर र बायरलाई एउटा ग्यादरिङ गराउने एउटा जुन एक काम गर्छ त्यो पनि कसले गर्ने हो त? फाइनान्शियल मार्केट। त्यसकारण एउटा यसको इजिएसएस पनि छ। बोथ इन्भेस्टर एन्ड इन्डस्ट्री निड इच अदर। इन्भेस्टरलाई पनि इन्डस्ट्रीलाई पनि दुइटै चाहिन्छ भनेको, बायर सेलर दुइटै चाहिन्छ भनेको, फाइनान्शियल एसेट्स पनि चाहिन्छ, क्यास पनि चाहिन्छ। The financial market provides a platform where both the buyer and seller can find each other easily. दुईटैलाई भेट, सेलरले बायर, बायरले सेलर भेटाउनको लागि एउटा प्लेटफर्म दिन्छ, ठाउँ दिन्छ, विदाउट स्पेन्डिङ टु मच टाइम, मनी अर इफोर्ट। एक्स्ट्रा पैसा खर्च नगरिकन, धेरै मिहिनेत नगरिकन र धेरै समय बर्बाद नगरिकन सेलर र बायरलाई एउटा ग्यादरिङ गरिदिने काम कसको त? फाइनान्शियल मार्केटको। जसरी एक हिसाबले भन्नुहोस्, हाट बजार जस्तै हो। हाट बजार भएको कारणले गर्दा कृषकलाई जति सजिलो भएको छ, आफ्नो उब्जनी भएको सामानहरू त्यही लिएर बेच्न सक्छ। अन्त इन्डिभिजुअली बिक्री भएन भने त्यहाँ त ग्राहकहरू जान्छन्। हो, त्यस्तै हाट बजार जस्तै सेयरको किनबेच गर्ने जुन मार्केट स्पेस उपलब्ध गराउने अथवा सेलर र बायरलाई ग्यादरिङ गराउने काम कसले गर्छ? फाइनान्शियल मार्केटले। फाइनान्शियल मार्केटको स्ट्रक्चर छ के छ भन्ने कुरामा अब हामीले भन्दा यहाँ हामीले अहिलेसम्म पढेको के मात्रै पढाएको छौँ भन्दा 4वटा चिज मात्रै पढाएको छौँ फाइनान्शियल मार्केटमा, धेरै ठाउँमा भन्दा त्योभन्दा बढी पनि पढेका होला। के पढिरहेछौँ भन्दा प्राइमरी मार्केट, सेकेन्डरी मार्केट, क्यापिटल मार्केट, मनी मार्केट। त्यसैमा कसैले नेसनल मार्केट, इन्टरनेसनल मार्केट, स्पोर्ट मार्केट, फ्युचर मार्केट पनि भनेर पढ्नुभयो होला। तर धेरै ठाउँ हामीले पढेको चाहिँ 4, मनी एन्ड क्यापिटल, प्राइमरी एन्ड सेकेन्डरी। अब यसमा केही थपिन्छन्, त्यो थपिएको होइन, त्यसलाई के गरेको त भन्दा स्पेसिफाई मात्रै गरेको, अरू केही होइन। स्पेसिफाई भनेको त्यसलाई स्पेसलाइज्ड गराएको। जस्तो नेपालको मार्केट कुन मार्केट हो? भन्नु त? इक्विटी मार्केट। होल इक्विटी मात्रै किनबेच हुन्छ नि त्यहाँ? हैन, अहिले त थपेछ, उसको डेट पनि थपेछ अलिअलि। हो, अब यहाँ तपाईँले भन्नुभयो नि, अमृतले भनेको होइन, इक्विटी मार्केट भनेको त्यहाँ अरू कुनै पनि इन्स्ट्रुमेन्टहरू किनबेच हुँदैन। त्यहाँ
इक्विटी सेयर मात्रै किनबेच गर्नको लागि डेभलप भएको मार्केट भनेको इक्विटी मार्केट हो। रिलिज मार्केट भनेको मिक्स मार्केट हो। नेपाली स्टक एक्सचेन्ज मिक्स मार्केट हो। त्यहाँ प्रिफर्ड स्टक पनि किनबेच हुन्छ, कमन स्टक पनि किनबेच हुन्छ, डिबेन्चर पनि किनबेच हुन्छ, बोन्ड पनि किनबेच हुन्छ, भनेको फाइनान्शियल एसेट सबै किनबेच हुन्छ। तर डोमिनेट कसले गरेछ भन्दा इक्विटीले डोमिनेट गरेछ। त्यो इन्टरनेसनल एउटा नर्म्स पनि हो, जहाँ पनि इक्विटीको बढी डिमान्ड हुन्छ, प्रेसर एउटाको होला, तर स्पेसलाइज त होइन नि त। इक्विटी मार्केट मात्रै भएर इक्विटी सेयर मात्रै किनबेच हुने, अरू हुँदैन भने हुन्छ र हुँदैन नि त। बोन्ड पनि हुन्छ, डिबेन्चरहरू पनि हुन्छ किनबेच। त्यसकारण त्यस्तो मार्केट जहाँ इक्विटी सेयर मात्रै किनबेच गरिन्छ भने त्यो इक्विटी मार्केट हो। अथवा त्यस्तो मार्केट जहाँ डेब्ट इन्स्ट्रुमेन्ट मात्रै किनबेच हुन्छ, चाहे त्यो सर्ट टर्म होस् चाहे त्यो लङ टर्म होस्। त्यहाँ कमर्सियल पेपर, लेटर अफ क्रेडिट, युरो डलर, त्यसपछि डिबेन्चर, बोन्ड, यस्ता क्रेडिटरसिप क्यापिटल मात्रै जुन मार्केटमा किनबेच हुन्छ त्यसलाई डेब्ट मार्केट भन्छ। र नेपालको केसमा भन्ने हो भने यिनी दुईटाको कम्पाइल्ड फर्म छ, जसलाई हामीले नेपाली स्टक एक्सचेन्ज भनेर पढ्छौँ। डेब्ट मात्रै भनेर पनि पढ्दैनौँ, इक्विटी मात्रै पनि भनेर पढ्दैनौँ, त्यो खालकोमा हाम्रो छ। अर्को छ प्राइमरी एन्ड सेकेन्डरी मार्केट। अब यो त धेरै बुझाउनु पर्दैन, तपाईँलाई धेरै क्लियर हुनुहुन्छ, धेरै ठाउँ पनि आइसकेको छ। हामीले यसमा हेर्ने के हो त भन्दा कसले लगानी गर्छ भन्ने कुरा हो। प्राइमरी मार्केटमा बढी एट्र्याक्सन र सेकेन्डरी मार्केटमा बढी एट्र्याक्सन नर्मली कस्तो खालको इन्भेस्टरको हुन्छ भन्दा प्राइमरी मार्केट भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा प्राइमरी मार्केट इज द प्लेस वेयर द न्यूली सेक्युरिटिज, सेयर नभनौँ, न्यूली सेक्युरिटिज आर ट्रेडेड इज कल्ड primary market. This market is not located at the specific place. For the certain time period, the market is established. Then after this market will be disappeared. In primary market, new capital is raised by the company. In primary market, the capital which is collected from the investor directly goes to issuing corporation. In primary market, investment banker plays the role of an expert. Primary market भनेको पहिलो पटक कम्पनीले आफूलाई फन्ड रेज गर्नको लागि जुन फाइनान्शियल एसेट्सहरु सेल गरेको छ, त्यो पहिलो पटक फाइनान्शियल एसेट्सहरु सेल गरेको मार्केटलाई हामीले के भन्छौं? प्राइमरी मार्केट भन्छौं। र एउटा फर्दर सर्टेन टाइमिङको लागि इस्टाब्लिश हुन्छ र त्यो आफ्नो अब्जेक्टिभ फुलफिल भएपछि त्यो मार्केट स्वतः के हुन्छ? डिजल्भ अथवा डिसअपियर हटाउँछ, त्यहाँबाट हट्छ। र यो प्राइमरी मार्केटमा जुन इन्भेस्टरले एसेट्सहरु किन्छन् र कम्पनीले जुन शेयरहरु अथवा एसेट्सहरु दिन्छ, एउटाले पैसा बुझाउँछ, एउटाले एसेट्सहरु लिन्छ र त्यो एसेट्स लिने र त्यो एसेट्स दिने मा जुन फन्डको केस आउँछ, मैले यहाँ फन्डको कुरा गरिरहेको छु, फन्डको केस आउँछ, त्यो फन्डमा मिडिएटर थ्रु त्यो पैसा कहाँ पुग्छ त भन्दा कम्पनीमा पुग्छ। कम्पनीले आफूलाई एक्सपान्सन गर्नको लागि होला अथवा न्यू बिजनेस इस्टाब्लिश गर्नको लागि होला फन्ड रेज गर्नु पर्यो भने त्यो फन्ड रेज पब्लिकली कलेक्सन गरेको छ भने त्यो कहाँबाट हुन्छ त भन्दा प्राइमरी मार्केटबाट हुन्छ। र यहाँ बायर र सेलर भनेको को भन्दा जसले शेयर इस्यु गर्यो त्यो सेलर हो, जसले किन्यो त्यो को बायर हो। बायर भनेको हामी पब्लिक भयौं। अब त्यो पब्लिक र कम्पनी बीच जुन एउटा मिडिएटर हुन्छ, हामीले इन्डिभिजुअलको मिडिएटरलाई फाइनान्शियल ब्रोकर भने जस्तै यहाँ इन्स्टिट्युसनल र इन्डिभिजुअलको मिडिएटरलाई हामीले इन्भेस्टमेन्ट ब्याङ्कर भन्छौँ। र त्यसले दुईटा बेसिसमा काम गर्छ, एउटा अन्डरराइटिङ बेसिसमा र अर्को ब्रोकरिङ बेसिसमा काम गर्छ। अन्डरराइटिङ बेसिस भन्ने बित्तिकै बुझ्नुहुन्छ होला, टोटल ग्यारेन्टी लिएर गरेको। ग्यारेन्टी भनेको कम्पनीले ल शेयर बिक्री गरिदिए भनेर जिम्मा दिइसकेपछि बजारमा बिक्री होस् नहोस् यसको सम्पूर्ण जिम्मा लिएर यदि रेस्पोन्सिबिलिटी लिएर लिन्छ भने त्यो अन्डरराइटिङ भयो। तर ब्रोकरिङ भनेको जस्ट एज अ मिडिएटरको रूपमा मात्रै रोल प्ले गरेको छ, तर त्यसमा कुनै ग्यारेन्टी लिएको छैन, बिक्री गरिदिन्छु नै भनेर कुनै ग्यारेन्टी लिएको छैन भने त्यो कन्डिसनमा बिक्री भएको शेयर बिक्री हुन्छ, नभएको शेयरहरु अथवा एसेट्सहरु फिर्ता गर्छ र आफ्नो बराबरको कमिसन लिन्छ। र अब यो प्राइमरी मार्केट पनि दुई किसिमको हुन्छ, एउटा सिजन मार्केट र अर्को अनसिजन मार्केट। हामीले व्यवहारमा चाहिँ सिजन र अनसिजन भनेर बुझ्दैनौँ। यो थ्योरेटिकल्ली सिजन र अनसिजन भन्छ भने
चलन चल्तीमा चाहिँ यसलाई आइपिओ र एफपिओ भन्छ। बुझ्नुहुन्छ आइपिओ र एफपिओ भनेको? हजुर बुझिन्छ। के होला आइपिओ भनेको के हो, एफपिओ भनेको के हो? के हो रिता? फुल फर्म भन्नुभएको कि मिनिङ भन्नुभएको? मिनिङ भनेको फुल फर्म त इनिशियल पब्लिक अफरिङ, फर्दर पब्लिक अफरिङ हो। अमृत हजुर सर। के होला आइपिओ र एफपिओ मा? आइपिओ भनेको कुनै कम्पनीले फर्स्ट टाइम मार्केटमा आफ्नो सेयर इस्यु गर्यो भने त्यसलाई आइपिओ भनिन्छ हैन। अनि फर्दर पब्लिक अफरिङ भनेको चाहिँ एकचोटि इस्यु गरिसकेको कम्पनीले फेरि नयाँ सेयरहरु चाहिँ फेरि मार्केटमा लन्च बेच्छ भने त्यसलाई चाहिँ फर्दर पब्लिक अफरिङ भन्छ। करेक्ट, त्यही नै हो। सपोज कुनै कम्पनीसँग अथराइज सेयर 10 लाख छ, उले अहिलेसम्म मार्केटमा कहिले पनि कम्पनीले सेयर इस्यु गरेको छैन। 10 लाख मध्ये 4 लाख सेयर मार्केटमा इस्यु गर्यो, फन्ड रेज गर्यो। अझै कम्पनीले चाह्यो भने कति सेयर इस्यु गर्न सक्छ? 6 लाख सेयर। त्यो 6 लाख सेयर पछिबाट आफ्नो रिक्वायरमेन्ट अनुसार फेरि मार्केटमा इस्यु गर्यो भने त्यो पछि इस्यु गरेकोलाई एफपिओ, पहिला इस्यु गरेकोलाई आइपिओ। भन्दा अब हामीले यहाँ थ्योरेटिकल्ली त्यो जुन पहिला 4 लाख सेयर इस्यु गरेको छ त्यसलाई अन सिजन मार्केट भन्छौँ र पछि इस्यु गरेकोलाई सिजन मार्केट भन्छौँ। भनेको अन सिजन मार्केट इज द प्लेस where the company issue the new share for the first time in the history of company to raise the capital. That is called IPO or on-season market. If same company issued the remaining authorized share in the next time to expand the business, अघिको केस के थियो? To establish the business थियो। अहिलेको केस के छ? To expand the business। भने त्यो मार्केट भनेको के हो? सिजन मार्केट हो। अब त्यही चीज सेकेन्डरी मार्केटको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटलाई हामीले के भन्छौँ भन्दा सेकेन्डरी मार्केट इज द सेकेन्ड ह्यान्ड मार्केट। सेकेन्डरी मार्केट इज द सेकेन्ड ह्यान्ड मार्केट वेयर already issued or already outstanding shares are traded between buyer and seller, between investor to investor with the help of financial broker. That is called secondary market. अघि किनबेच को बीच भयो? कम्पनी र पब्लिक अथवा व्यक्ति बीच भयो। अहिले किनबेच कोसँग भयो? व्यक्ति व्यक्ति बीच भयो। अघि कम्पनी र व्यक्तिको बीचको एउटा मिडिएटरलाई इन्भेस्टमेन्ट ब्याङ्कर भनियो, प्राइमरी मार्केटमा हुन्छ। अब यहाँ इन्भेस्टर पनि कुनै एउटा मिडिएटर हुन्छ, जसलाई हामीले फाइनान्शियल ब्रोकर भन्छौँ। हामीले सेकेन्डरी मार्केटमा नेपाल स्टक एक्सचेन्जमा सेयर किनबेच गर्दा हामीले को मार्फत किन्छौँ त भन्दा फाइनान्शियल ब्रोकर मार्फत किनबेच गर्छौँ। भन्दा अब त्यो किनबेच गर्दा आएको पैसामा कम्पनीको कुनै क्लेम हुन्छ कि हुँदैन सेकेन्डरी मार्केटमा? हुन्छ कि हुँदैन? ल भनौँ त। सेकेन्डरी मार्केटमा जुन ट्रेडिङ हुन्छ त्यो ट्रेडिङमा इस्युइङ कम्पनीको रोल हुन्छ कि हुँदैन? हुँदैन सर त्यसमा। हुँदैन, किन भन्दा त्यहाँ इन्भेस्टरले जति पाएको छ उसले नै के हुन्छ, उनी बीच आफूमा लेनदेन मात्रै हुन्छ हैन। को मार्केटलाई हामीले सेकेन्डरी मार्केट भन्छौँ र सेकेन्डरी मार्केटको पनि दुईटा क्याटेगोरी छ। यो के हो त भन्दा एउटा ओभर द काउन्टर मार्केट, ओटीसी मार्केट भन्छ, एउटा अर्गनाइज स्टक एक्सचेन्ज। यो मार्केटलाई पनि क्लासिफाई गरेको छ। ओभर द काउन्टर मार्केट भने के हो, अर्गनाइज स्टक एक्सचेन्ज भनेको के हो, अब नेक्स्ट क्लासमा डिस्कस गर्न पर्ला। अब आज अर्को क्लास सुरु हुन लागिसकेको छ, भोलि गर्नुलाई। सर अनि हामीलाई यो स्लाइड्सहरु उस गर्दिनु न। ए ल मैले गरिदिन्छु। मैले यो ट्याक्क च्याप्टर भ्याउने बित्तिकै ट्याक्क पिडिएफ बनाएर फालिदिन्छु। ल हुन्छ।
ल